बोलेको कुरा सत्य छ कि छैन जहिले पनि तीन चार कुरा ध्यान दिनुपर्छ अरे हामीले बोल्नभन्दा अगाडि बोलेको कुराले अर्कोलाई हर्ट गर्छ कि गर्दैन दुःख दिन्छ कि दिँदैन त्यो कुरा सत्य छ कि छैन र बोल्नु नै आवश्यक छ कि छैन कतिपय अवस्थाहरूमा हामी त्यो बोल्न आवश्यक नभइकन पनि बोलिरहेका हुन्छौँ कति प्रयास गर्दाखेरि पनि हामीले त्यो अवस्था गरिरहेका हुँदैनौँ र सत्य बोल्नु राम्रोसँग आवश्यक कुरा मात्रै बोल्नु त्यसपछि जिज्ञासु हुनु सत्यको खोजी गर्ने भने जिज्ञासु पनि हुनुपर्छ अहिले हामी बाल विकास भाइ उनीहरूलाई यहाँ सिकाउँछौँ तिमीहरू मौन बस्छ त कति राम्रो तिमीहरूको मेमोरी पावर बढ्छ खोज्न पऱ्यो नि त्यसलाई त आफूले बढ्छ भनेपछि नखोजिकन त बढ्दैन त्यस कारणले आफू जिज्ञासु पनि हुनुपर्छ अनि सोधपुछ गर्न उत्साह पनि हुनु पऱ्यो कुनै पनि कुरा बुझ्नको लागि उत्साही भयो भने हामी सत्यतिर जान सक्छौँ उत्साही नै भएन भनेदेखि त्यो सत्यको मार्ग हिँड्न सकिँदैन अनि ज्ञान प्राप्त गर्ने खोजी पनि हुनु पऱ्यो यो सत्य हो भनेपछि के हो त सत्य सत्य त खोज्न पऱ्यो त्यो खोज्नका लागि हामीले के गर्नुपर्छ ज्ञान पनि प्राप्त गर्नुपर्छ जस्तै गौतम बुद्धले रोगी मान्छे देखेर बुढाबुढी देखेर बिरामी मान्छे देखेर ए यो शरीर त यो रहेछ नाशवान रहेछ सत्य कुरो त अर्कै रहेछ शरीर त हाम्रो शरीर त सानो केटाकेटी थियौँ ठुलो हुँदैखेरि बढ्दैखेरि बुढो भयो भने त परिवर्तन हुने चिज रहेछ नि यो परिवर्तन हुने चिज रहेछ यो सत्य कुरो होइन सत्य भनेको त जहिले पनि अड्काउनुहुन्छ जहिले पनि एउटै हुन्छ त्यस कारणले उहाँहरू खोज्नुभयो त्यस कारणले भगवान्ले भन्ने कुराहरूलाई ध्यान दिने र सत्यको पक्षहरूमा एउटा खोजी पनि गर्नुपर्छ भनिएको छ असत व्यवहारमा प्रत्येक जीव र प्रकृतिलाई तोकिएको कर्तव्य पालन गर्नु नै सद्व्यवहार हामीले जुन ड्युटी भन्छौँ त्यो ड्युटी आफ्नो कर्तव्यतालाई जे दिएको छ त्यो कर्तव्यको कुरा गर्न नै धर्म हो भनेर धर्म हो भनिएको छ र धर्ममा हामीले के भन्छौँ अरे भने हामीले अरूले जस्तो व्यवहार गरोस् आफूले जस्तो व्यवहार गरिन्छ नि त्यस्तै अरूले पनि व्यवहार गरोस् भन्ने चाहन्छौँ भने आफू पहिला राम्रो हुनु पऱ्यो आफूले सद्व्यवहार गर्नु पऱ्यो भनेर त्यहाँ देखाइएको छ त्यो नै राइट कन्डक्ट हो त्यस्तै गरी अब धर्मका सद्व्यवहारका अब यहाँ अघि मैले भनिसकेँ यो स्लाइडहरू हेरौँ हामीले सद्व्यवहार नगरेको उदाहरणहरू बाटोमा पेटीबाट मोटरसाइकल हिँडिरहेको छ ओभरहेड ब्रिज हुँदा हुँदै तलबाट हिँडिरहेको छ त्यसपछि गएर अब सत्यका त्यहाँ पक्षहरू दिएको छ सरी धर्मका सद्व्यवहारका समानता समानता किन